नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान सोमानी। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्ने भएका छन्। नयाँ वर्ष 2078 को अवसर पारेर भोलि बुधबार बिहान 8 बजे सम्बोधन गर्ने भएका छन्। भोलि बिहान 8 बजे सिंहदरबारबाट प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले यी कागजसँग भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले नेपालमा दैनिक 11,000 सम्म कोरोना भाइरसका संक्रमितहरू थपिने सकिने बताएका छन्। मङ्गलबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले दैनिक संक्रमित 11,000 र कुल संक्रमितको संख्या 6 लाख पुग्न सक्ने बताएका छन्। दैनिक 11,000 संक्रमित थपिन सक्छन्। आजसम्म संक्रमितको संख्या 6 लाख पुग्न सक्छ। मन्त्री त्रिपाठीले भनेका छन्, अहिलेको ट्रेन्डका आधारमा यो प्रक्षेपण गरिएको हो। त्यसका लागि आवश्यक तयारी पनि गरिएको छ। जेठ अन्तिम सता र असार पहिलो सतामा संक्रमण उत्कर्षमा पुग्न सक्ने र त्यति बेला दैनिक संक्रमितको संख्या 11 पुग्न सक्ने बताएका छन्। मन्त्री त्रिपाठीले अहिले युवा र कम उमेर समूहमा नयाँ भेरिएन्टको संक्रमण देखिएको कारण थप सचेत हुनुपर्ने बताएका छन्। मन्त्री त्रिपाठीले नाकाहरूमा होल्डिङ सेन्टर र क्वारेन्टाइन स्थलहरू थप गर्ने, अस्पताललाई तयारी अवस्थामा राख्नका लागि उपकरण र सुरक्षा सामग्रीको रेकर्ड सङ्कलन गर्ने काम भइरहेको बताएका छन्। कोरोना जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ सहित देशका ठूला सहरका विद्यालयहरू कम्तीमा 1 महिना बन्द गर्न सिफारिस गरेको छ। उपत्यका सहित 15वटा जिल्लाका ठूला सहरमा रहेका विद्यालयहरू 1 महिना बन्द गर्नका लागि सीसीएमसीमा प्रस्ताव गरेको मन्त्रालयका सचिव लक्ष्मण आचार्यले जानकारी दिनुभएको छ। काठमाडौँको उपत्यका सहित पोखरा, विराटनगर, बेर्ग सहित 15वटा ठूला सहर छन्। यहाँ संक्रमण फैल्न सक्ने भएकोले कम गर्न खोजेको हो। अहिलेको नयाँ भाइरस एकदम संक्रमणशील छ। त्यसैले एकैचोटि धेरै मानिस बिरामी भएर अस्पताल आए भने उपचार गर्न सकिँदैन, उनले भनेका छन्। विद्यालय सहित पार्टी प्यालेस, मन्दिर, सिनेमा हल, रात्रिकालीन व्यवसाय पनि बन्द गर्न सिफारिस गरिएको बताएका छन्। विद्यालय बन्द गर्ने प्रस्ताव पुगे पनि सीसीएमसीले भने अहिलेसम्म यसबारे ठोस निर्णय लिएको छैन। पछिल्लो समय कोरोना भाइरसको दोस्रो लहर फैलिएको र यसबाट बालबालिका उच्च जोखिममा रहेको पाइएपछि मन्त्रालयले धेरै जघन्त्व भएका क्षेत्रमा विद्यालय 1 महिनाका लागि बन्द गर्न सिफारिस गरेको छ। नयाँ भेरिएन्ट एकदम छिटो सर्ने र 18 वर्ष मुनिका बालबालिकामा पनि सजिलै सर्ने हुँदा विद्यालय क्षेत्र बढी जोखिममा परेको छ। सरकारले कोरोना भाइरस संक्रमणबाट बच्दै नयाँ वर्ष मनाउन देशवासीलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै भिडभाड नगरिकन नयाँ वर्ष मनाउन आग्रह गरेको छ। यस वर्षको नयाँ वर्ष सङ्कल्पको रूपमा महामारीबाट सुरक्षित हुनुपर्ने कुरालाई लिन पनि मन्त्रालयले आग्रह गरेको छ। सेनिटाइजर, मास्क र सोसल डिस्टेन्स एसएमएस विधिलाई पालना गर्न भनिएको छ। कोरोनाको युके भेरिएन्ट फैलिएको भन्दै मन्त्रालयले सतर्क हुन भनेको छ। पार्टीभित्रका विवादपछि एमालेभित्र समानान्तर कमिटी गठनले तीव्रता पाएको छ। सोही क्रममा झलनाथ खनाल, माधव नेपाल पक्षले रूपन्देहीमा राजु गुरुङको अध्यक्षतामा 205 सदस्य समानान्तर कमिटी घोषणा गरेको छ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली र उपमहासचिव घनश्याम भूषालको उपस्थितिमा आज जिल्ला कमिटी घोषणा भएको छ। जिल्ला विस्तारित बैठकपछि भएको सो कमिटीको उपाध्यक्षमा पुरुषोत्तम घिमिरे, सचिवमा जागेश्वरी देवी चौधरी र उपसचिवमा सिद्धिचरण भट्टराईलाई जिम्मेवारी तोकिएको छ। क्षेत्रीय कमिटी पालिका स्तरमा गठन गर्ने तयारी भइरहेको उपसचिवमा सिद्धिचरण भट्टराईले रातो पार्टीलाई बताएका छन्। यसअघि खनाल नेपाल पक्षले लुम्बिनी प्रदेशका 4 जिल्लाहरूमा समानान्तर कमिटी घोषणा गरेको थियो। सबैभन्दा पहिलो अर्घखाँची जिल्लामा समानान्तर कमिटी बनाएको एमालेले नवलपरासी, बाँके, प्युठान पुनर्गठन गरिसकेको छ।
वैदेशिक रोजगारीका लागि विदेश पुगेका एक नेपालीलाई इन्टरपोलको सहयोगमा प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीले उनलाई आज दुबईबाट नेपाल ल्याइएको छ। श्रीमतीको हत्या अभियोगमा उनी पक्राउ परेका छन्। नेपाल प्रहरीले इन्टरपोलमा सहयोगमा काजी मानपुरीलाई नियन्त्रणमा लिएको थियो। प्रहरी प्रधान कार्यालय नक्सालबाट गरिएको प्रहरी टोलीले दुबईबाट श्रेष्ठलाई पक्राउ गरेर आज बिहान मात्र नेपाल ल्याइएको छ। 2076 चैत 29 गते तेह्रथुमको 8 राई गाउँपालिकामा 28 वर्षीय बिन्दापुरीको शव भेटिएको थियो। हत्या भएको समयमा उनका श्रीमान काजीमान भने दुबईमा नै थिए। घटनाको अनुसन्धान गर्ने क्रममा काजीमानको योजनामा नै हत्या भएको खुलेपछि प्रहरीले उनलाई पक्राउ गर्न इन्टरपोलको सहयोग लिएको थियो। हत्या अभियोगमा काजीमानका 2 भाइ अहिले पूर्वपक्षका लागि थुनामा छन्। उनीहरूको बयानको आधारमा नै काजीमानलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले त्रिदेशीय 2020 क्रिकेट प्रतियोगिताको खेल समय परिवर्तन गरेको छ। प्राविधिक कारणले खेल समय परिवर्तन गर्नु परेको क्यानले बताएको छ। नयाँ खेल समय अनुसार नेपालले उद्घाटन खेलमा नेदरल्यान्ड्स विरुद्ध दिउँसो 1:45 सुरु हुनेछ। यसअघि क्यानले खेलेको समय 2:15 गरेको थियो। डबल लीगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष 2 टोली उपाधिका लागि प्रतिस्पर्धामा गर्नेछन्। प्रतियोगितामा 3 देश नेपाल, नेदरल्यान्ड्स र मलेसिया सहभागी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यका सहित ठूला सहरका शिक्षक संस्था 1 महिना बन्द गर्न सिफारिस गरेको छ। मङ्गलबार पत्रकारसँग कुरा गर्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले सङ्क्रमणको जोखिम बढ्दै गएपछि 1 महिना विद्यालय बन्द गरेर अनलाइन पठन पाठनको व्यवस्था मिलाउन सिफारिस गरेको बताएका छन्। पछिल्ला दिनमा फेरि कोरोना सङ्क्रमण बढ्दै गएको छ। मन्त्री त्रिपाठीले भनेका छन्, विद्यालय उमेरका बालबालिका समेत सङ्क्रमण देखिन थालेको छ। त्यसको रोकथाम तथा नियन्त्रणका निम्ति यस्तो प्रस्ताव अगाडि बढाइएको छ। मन्त्रालयले तत्कालका लागि अनलाइन माध्यमबाट पठन पाठनको व्यवस्था गर्ने गरी विद्यालय बन्द गर्न सिफारिस गरेको छ। पछिल्लो समय विद्यार्थी र शिक्षकमा सङ्क्रमण बढी देखेको भन्दै मन्त्रालयले यस्तो सिफारिस गरेको छ। जनस्वास्थ्य मापदण्ड पालना गरेर मात्र विद्यालयका गतिविधि सञ्चालन गर्न समेत मन्त्रालयले अनुरोध गर्दै आएको छ। निजी विद्यालय सञ्चालकले स्वास्थ्य मापदण्ड पालना गरेर विद्यालय सञ्चालन गर्छु भनेर जोखिम मोलेको भन्दै सरकारले ठूलो र सङ्क्रमण बढ्दै गएका सहरमा विद्यालय 1 महिना बन्द गर्ने तयारी गरेको छ। बालबालिकामा सङ्क्रमण बढ्दै जाँदा स्वास्थ्य मापदण्ड पूरा गरेको भन्दै विद्यालय सञ्चालन गर्नु गलत भएको विश्लेषण मन्त्रालयले गरेको छ। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान भोलिदेखि सुरु हुने भएको छ। नयाँ वर्षसँगै रोजा पर्व सुरु हुन सम्भवतः यो पहिलो भएको बुढापाकाहरू बताउँछन्। यो पर्वमा 1 महिनाभर मुस्लिम समुदायले बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत खाँदैनन्। उर्दू क्यालेन्डर अनुसार बुधबार बिहान 4:15 बेलुका 6:20 निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अगावि र बेलुका तोकिएको समयपछि आहार लिने गर्दछन्। रमजान उर्दू क्यालेन्डर अनुसार हिजरी सम्बत 1442 हो भने रमजान महिना 9 महिनाको हो। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास लिएको छ। नेपाल र भारत बीचको सम्बन्ध चिसिएकै समयमा भारतका केन्द्रीय गृह मन्त्री अमित शाह मङ्गलबार ढाका टोपी लगाएर सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। पश्चिम बङ्गालमा मङ्गलबार आयोजित चुनावी सभामा उनले नेपाली मूलमा मतदाताको विश्वास जित्न ढाका टोपी लगाएका छन्। दार्जिलिङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले भनेका छन्, गोर्खालीहरू यहाँका हुन्। नेपालबाट आएका नेपालीहरू पनि मेरा आफ्ना दाजुभाइ हुन्। कसैले डर देखाउँछ भने नडराउनुहोस्। गोर्खालीहरू र नेपालीहरूको सम्मानका लागि भारतीय जनता पार्टी जोसुकैसँग लड्न सक्छ, उल्लेखनीय छ। दार्जिलिङमा नेपाली मूलका मतदाताको बाहुल्यता छ।
गृहमन्त्री शाहले भारतीय जनता पार्टीको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा नेपाली भाषीहरूको विश्वास जित्ने प्रयास गरेका छन्। उनले गोर्खालीहरूको समृद्ध इतिहास रहेको चर्चा समेत गरे। उनले भने, जब देशभक्त समुदायको नाम लिइन्छ त्यति बेला गोर्खालीहरूको नाम सबैभन्दा पहिलो गर्वले लिने गरिन्छ। उनले बङ्गालमा भारतीय जनता पार्टीको सरकार बनेमा गोर्खाली समुदायमाथि लगाइएका सबै मुद्दा एक सप्ताहभित्रै फिर्ता लिने प्रतिबद्धता पनि जनाएका छन्। कोरोना भाइरसको संक्रमण दर बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागढुङ्गा नाकामा निरीक्षण गरेको छ। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार नाकामा चेक जाँच र एन्टिजेन परीक्षण भए नभएको बारे निरीक्षण गरिएको छ। निरीक्षणमा काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंह पनि सँगै थिए। थानकोटमा रहेको हेल्थ डेस्कलाई पनि प्रभावकारी बनाइएको उनले बताए। नाकामा आउने हरेक बसलाई चेकिङ गरेर मास्क लगाएर लगाएको समेत जाँच गर्न भनेका छौँ। उनले भने, एन्टिजेन परीक्षणका लागि जनशक्ति कम भएको भनिएको छ। यसबारे स्वास्थ्य मन्त्रालयलाई खबर गरिसकेका छौँ। उनका अनुसार हाल नाकामा एन्टिजेन परीक्षणका लागि जिल्ला जनस्वास्थ्य कार्यालयको टोली खटिएको छ। यसअघि 23 चैतमा बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकले नाकामा अनिवार्य एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको थियो। इन्डियन प्रिमियर लिग आइपिएलको नयाँ सिजन सुरु भएसँगै विराटनगरमा सट्टेबाज सक्रिय भएका छन्। गएको शुक्रबारदेखि सुरु भएको पहिलो खेलदेखि नै सट्टेबाजहरू सक्रिय भएका छन्। पहिलो खेल रोयल च्यालेन्जर्स बेङ्गलोर र डिफेन्डिङ च्याम्पियन्स मुम्बई इन्डियन बीच शुक्रबार हुँदा विराटनगरमा सट्टेबाज नायके मानिएका विराटनगरका 9 गोगापुल चेकका अतहर अन्सारीले आफ्ना टिमका सदस्यलाई परिचालित गरेका छन्। अतहरले 10 वर्षदेखि म्याचको सट्टाबाजीमा करोडौँको कारोबार गर्ने गरेका छन्। सामान्य परिवारमा जन्मिएका उनले विगत 10 वर्षदेखि मिटरबाजी र क्रिकेटमा सट्टाबाजी गरेर करोडौँको कारोबार विराटनगरमा सुरु गरेका छन्। भारतमा इन्डियन प्रिमियर लिगको प्रत्यक्ष अवलोकन गर्न जाने अतहरले यसपटक भने विराटनगरमा बसेर नै कारोबार सुरु गरेका छन्। गत वर्ष पनि कोरोना भाइरसको कारणले दुबई, शारजाह, अबुधाबीमा सञ्चालन भएको खेलको विराटनगरमा नै बसेर सट्टाबाजी गरेका थिए। अब खेल खबर। हलिउड सुपरस्टार सिल्भेस्टर स्टालोनले पेलेको पेनाल्टी रोक्न खोज्दा आफ्नो औला भाँचिएको खुलासा गरेका छन्। सन् 1981 मा एस्केप अफ भिक्टरी फिल्मको सुटिङमा यस्तो भएको स्टालोनले बताएका छन्। मित्र राष्ट्रका बन्दीहरूको समूहले नाजी टोलीसँग फुटबल खेलेको विषय यस फिल्मले समेटेको छ। फिल्ममा पेले र स्टालोन सबैको अभिनय छ। आफ्नो नयाँ फिल्म ग्रज म्याचको प्रमोसन गर्ने क्रममा स्टालोनले यस्तो खुलासा गरेका छन्। उनले मलाई म पेनाल्टी हान्छु भने मलाई लाग्यो फुटबल कि गाह्रो कुरा भयो र स्टालोनले भने त्यसपछि उनको एउटा पेनाल्टी हाने अनि अर्को सट कता हान्ने छु भनेर पनि जानकारी दिए। त्यसैले म भनेकै ठाउँमा उभिए तर मैले हलचल गर्नु अगावै बल म माथिबाट उडेर गयो। उनले जहाँ भनेका थिए त्यही बल हाने। त्यस्तो फेरि गरे र त्यो बल नेट च्यातेर बाहिर गयो र हामीले सुटिङ गरिरहेको ब्यारेकको झ्यालको सिसा फुट्यो। मैले मलाई जिस्काएको भनेर सोधे। नयाँ खाले सम्मान पाइरहेको थिए। 80 वर्षका पेले अहिले सार्वजनिक कार्यक्रममा निकै कम देखिन्छ तर 3 पटक ब्राजिललाई विश्वकप जिताएको पेलेलाई अहिले पनि फ्यानहरूले बिर्सेका छैनन्। उनी फुटबलकै सबैभन्दा ठुला प्रतिभा मानिन्छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।